अर्को नयाँ टपिक भनेको हाम्रो फिजिकल लेयर है। अहिलेसम्म हामीले के पढ्यौँ भने नेटवर्क भनेको के हो, नेटवर्कको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, नेटवर्कको टाइप्सहरू कति हुन्छन्, नेटवर्कमा प्रोटोकलहरू भनेको के हो भनेर, अनि त्यसपछि रेफरेन्स मोडलहरू पढ्यौँ होइन। रेफरेन्स मोडलमा हामीले ओएसआई लेयर पढ्यौँ। ओएसआई लेयरमा हामीले के भन्यौँ, 7वटा लेयर हुन्छ। 7वटा लेयरमा सबैभन्दा लोएस्ट लेयर भनेको फिजिकल लेयर भनेर पढ्यौँ होइन। त्यहाँ चाहिँ हामीले फिजिकल लेयरले के काम गर्छ भनेर भनेको थियौँ भने डाटा लिङ्क लेयरबाट आएको फ्रेमलाई बिट्समा कन्भर्ट गरिसकेपछि त्यो बिट्सलाई पनि मिडियममा पठाउने बेलामा डिपेन्डिङ अपन द मिडियम फेरि उसले त्यो बिटलाई इन्कोड गर्छ होइन। यदि मिडियम कपर वायर हो भने इलेक्ट्रिकल फर्ममा कन्भर्ट गर्छ, यदि मिडियम फाइबर अप्टिक्स केबल हो भने लाइट रेमा कन्भर्ट गर्छ, यदि मिडियम वायरलेस डिभाइसेस हो भने त्यसलाई फेरि उसले माइक्रोवेभमा कन्भर्ट गर्छ भनेर हामीले डेफिनेसन पढ्यौँ फिजिकल लेयरको। अब त्यो फिजिकल लेयरको डिटेलमा चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ है। त्यो फिजिकल र यो च्याप्टरमा हामीले पढ्ने भनेको यो 4 आवर्सको कन्टेन्ट रहेछ। यसमा नेटवर्क डिभाइसेसमा रिपिटर भनेको के, हब, स्विच, ब्रिज, राउटर भनेको के भनेर पढ्छौँ होइन। त्यसपछि सेकेन्ड टपिक भनेको ट्रान्समिसन मिडियम भनेर भन्यौँ। जस्तो हाम्रो फिजिकल लेयरमा आउने हार्डवेयरहरू भनेको एउटा केबलहरू भयो भनेको एउटा नेटवर्कबाट अर्को नेटवर्क अथवा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा जुन डेटा ट्राभल गराउँदाखेरि जुन मिडियमहरू युज गर्छौँ त्यो मिडियम भनेको के अरे फिजिकल लेयरमा आउने डिभाइसेसहरू भयो होइन। अनि त्यो मिडियमहरूको बारेमा पढ्छौँ। अनि प्लस फिजिकल लेयरमा आउने अर्को चिज भनेको के हो त, इन्टरफेस कार्ड, नेटवर्क इन्टरफेस कार्ड, जसले चाहिँ मिडियम र नेटवर्कको बिचमा, मिडियम र कम्प्युटरको बिचमा इन्टरफेसको काम गर्यो होइन। त्यही भएर यसमा हामीले पढ्ने भनेको कि मिडियमको बारेमा, र त्यो मिडियममा पनि हामीले डेप्थमा पढ्ने भनेको युटिपी केबल र फाइबर केबलको बारेमा है। अनसिल्डेड ट्विस्टेड पेयर र फाइबरको बारेमा। यसमा मलाई अलिकति चित्त नबुझेको के भने वायरलेस मिडियम पनि भएको हुनाले त्यो वायरलेसलाई पनि यसमा थोरै राखिदिएको भए, कन्टेन्ट राखिदिएको भए तपाईँहरूले टोटल 3टै मिडियमको बारेमा पढ्न पाउँथ्यो होइन। तर वायरलेसको यहाँ मेन्सन गरेको छैन। तर वायरलेसको अलिकति इनडेप्थ यसमा कन्टेन्ट राखिदिएको भए तपाईँले वायरलेसको बारेमा पनि तपाईँहरूले बुझ्थ्यो होइन। अनि त्यसपछि सर्किट भनेको म्यासेज र प्याकेट स्विचिङ हुन्छ, त्यो बारेमा अलिकति हामी हेर्छौँ, र आइएसडिएन इन्टरफेस र यसको स्ट्यान्डर्डको बारेमा हामी हेर्छौँ। त्यो भएर टोटल 4 घन्टाको कोर्स भयो भनेपछि हाम्रो 4 लेक्चर आवरमा भ्याउनु पऱ्यो, र हामीले 5वटा टपिकहरू यसमा पढ्छौँ है। र हामीले फिजिकल लेयर योभन्दा अगाडि पनि पढ्यौँ। फिजिकल लेयरले के गर्छ त भने एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डेटा ट्राभल गर्दाखेरि जुन डेटा लिङ्क लेयरले फ्रेम बनाउँछ त्यो फ्रेमलाई उसले जुन बिटमा कन्भर्ट गरेको हुन्छ डिपेन्डिङ अपन द मिडियम होइन। अब त्यो बिटलाई उसले फेरि केमा कन्भर्ट गर्यो, मिडिया एक्सेस गराउनको लागि। यदि यदि कपर वायर हो भने इलेक्ट्रिकल फर्ममा कन्भर्ट गर्यो, फाइबर अप्टिक केबल हो भने लाइट रेमा कन्भर्ट गर्यो, अरू यदि वायरलेस हो भने रेडियो फ्रिक्वेन्सीमा उसले कन्भर्ट गर्यो भनेर हामीले हेरेका थियौँ होइन। अब हामीले फिजिकल लेयर किन चाहियो त त्यो हामी हेर्छौँ। वेदर कनेक्टिङ टु अ लोकल प्रिन्टर इन अ होम or a website in another country, before any network communication can occur, a physical connection to a network, local network must be established। भनेको फिजिकल कनेक्सन हामीसँग हुनै पर्यो। जस्तै मेरो ल्यापटपबाट मैले नेटवर्कमा कनेक्टेड भएको प्रिन्टरमा प्रिन्ट जब दिनको लागि होस्, अथवा मैले मेरो ल्यापटपबाट इन्टरनेट एक्सेस गर्नुपर्ने होस्, मेरो ल्यापटप फिजिकल्ली के हुनु पऱ्यो, नेटवर्कमा कनेक्टेड हुनु पऱ्यो नि, अनि न मैले त्यो नेटवर्क रिलेटेड काम गर्न पाउँछु। फिजिकल कनेक्सन क्यान बी अ वायर्ड कनेक्सन युजिङ अ केबल अर वायरलेस कनेक्सन युजिङ अ रेडियो वेभ। र यो फिजिकल कनेक्सन जस्तो मेरो ल्यापटपलाई अथवा मोबाइललाई मैले फिजिकली कुनै न कुनै नेटवर्कसँग कनेक्ट गर्नु पर्यो, नेटवर्क रिलेटेड सर्भिसेसहरू युज गर्नको लागि। र यो फिजिकल कनेक्सन हामीसँग 2टा अप्सन अभाइलेबल छ। एउटा वायर्डको थ्रुबाट होइन, जस्तो हामीले क्याट6 केबल युज गरेर राउटरबाट सिधै
मेरो ल्यापटपसँग मैले केबलबाट पनि कनेक्सन गर्न सक्छु भने अर्को मसँग अप्सन भनेको वायरलेस अप्सन अथवा रेडियो वेभ युज गरेर मैले बिना केबल मैले फिजिकल कनेक्सन गर्न सक्छु है। द टाइप अफ फिजिकल कनेक्सन युज डिपेन्ड अपन द सेटअप अफ द नेटवर्क। अब मैले फिजिकल कनेक्सन कसरी गर्ने भन्ने कुरो हाम्रो सेटअपमा डिपेन्ड हुन्छ। जस्तो कुनै अर्गनाइजेसनहरूले वायरलेसमा सेक्युरिटी मेन्टेन गर्न गाह्रो हुन्छ भनेर खालि के गर्छ, ल्यान्ड मात्रै मेन्टेन गरेर के अरे वायर्ड कनेक्सन मात्रै मेन्टेन गरेको हुन्छ। त्यस्तो कन्डिसनमा मैले जहिले पनि स्विचबाट एउटा केबल ल्याएर मेरो डेस्कटप अथवा ल्यापटपमा जोड्नुपर्छ भने कुनै अर्गनाइजेसनले स्टाफको मोबिलिटी मेन्टेन गर्नको लागि स्टाफले भनौँ न स्टाफको वर्किङ स्पेस एक ठाउँमा मात्रै फिक्स नभएर उसले अफिसभरि जुनै पनि लोकेसनमा बसेर काम गर्न उसलाई कम्फर्टेबल होस् भन्यो भने उसले के गर्छ, वायरलेस प्रिफर गर्छ र वायरलेस नेटवर्क मेन्टेन गर्दै आउँछ। त्यही भएर अर्गनाइजेसनमा कस्तो खाले कनेक्सन छ त्यसको बेसिसमा हामीले कनेक्ट गर्छौँ। फिजिकल कनेक्सन त्यसपछि इस्टाब्लिस गर्छौँ। त्यो वायर्ड पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ होइन। दिस टाइप अफ सेटअप इज वायर्ड नेटवर्क। डेटा इज ट्रान्समिटेड थ्रु फिजिकल केबल। यदि वायर्ड कनेक्सन छ भने के भयो, हाम्रो डेटाहरू फिजिकल केबलबाट ट्रान्सफर हुने भयो। यदि वायरलेस छ भने हाम्रो डेटाहरू के हुने भयो, रेडियो वेभबाट ट्रान्सफर हुने भयो। डिभाइसेस अन वायरलेस नेटवर्क मस्ट बी कनेक्टेड टु अ वायरलेस एक्सेस पोइन्ट अर वायरलेस राउटर लाइक द वान सोन इन द फिगर। भनेको यदि वायर्ड छ भने केबलको थ्रुबाट हाम्रो डेटा ट्रान्समिट हुने भयो, यदि वायरलेस छ भने रेडियो वेभबाट हाम्रो डेटा ट्रान्समिट हुने भयो। र मैले यो इक्जाम्पल एउटा वायरलेस राउटरको लिएको छ। वायरलेस राउटरलाई हामीले एक्सेस पोइन्ट पनि भन्छौँ। एक्सेस पोइन्ट किन भनेको भने वायरलेसमा जहिले पनि दुईवटा डिभाइस हुन्छ कनेक्सनको लागि। एउटा हामी एपी भन्छौँ, एपीको फुल फर्म एक्सेस पोइन्ट भने, अर्को एसएम भन्छौँ, त्यो चाहिँ सब्सक्राइबर मोडल भन्यो है। सब्सक्राइबर मोडल वायरलेसको कन्डिसनमा दुईवटा हुने भयो, एउटा एपी हुने भयो, एउटा एसएम हुने भयो। एपी एक्सेस पोइन्ट, एसएम सब्सक्राइबर मोडल। त्यो हाम्रो घरमा युज भएको वायरलेस राउटर चाहिँ एपी भयो किनभने त्यसको थ्रुबाट हामीले इन्टरनेट युज गरिरहेछौँ भने मेरो मोबाइल अथवा ल्यापटप चाहिँ एसएम भयो, जसले चाहिँ त्यो एपीमा कनेक्ट भएर त्यो एपीले दिइरहेको सर्भिस युज गरिरहेछौँ। त्यही भएर हाम्रो मोबाइल अथवा हाम्रो ल्यापटप चाहिँ सब्सक्राइबर मोडल भयो, एसएम भयो है। त्यही भएर वायरलेसमा जहिले पनि दुईवटा आउने भयो, कन्टेन्ट आउने भयो। एउटा चाहिँ एपी भनेर आउने भयो, अर्को चाहिँ एसएम भनेर आउने भयो। र वायरलेसको जुन राउटर युज गर्छौँ हामीले, त्यो राउटर युज गर्दाखेरि त्यहाँ युज हुने कम्पोनेन्टहरू भनेको वायरलेस राउटरमा एउटा यो भयो वान वायरलेस एन्टिना होइन। कुनै राउटरको वायरलेस एन्टिना इनबिल्ट हुन्छ, देखिँदैन भने कुनैको म्याक्सिममको चाहिँ बाहिर देखिरहेको हुन्छ भने कतिवटा डिभाइसेसहरूको चाहिँ राउटरभित्र नै इनबिल्ट हुन्छ, त्यो चाहिँ हामीले देख्न सक्दैनौँ। जस्तो मेरो मोबाइलमा वायरलेस एन्टिना छ नि, तर त्यो भिजिबल हुँदैन, त्यो के छ, मोबाइलभित्रै इनबिल्ट छ होइन। तर यो केसमा किनभने हामीले हाम्रो राउटरलाई के पनि बनाउन सक्छौँ भने हाम्रो राउटर के अरे मोबाइलमा वायरलेसबाट इन्टरनेट चलाउन पनि सक्छौँ भने त्यसैलाई हामीले मोबाइललाई एपी बनाएर के अरे अरूलाई हाम्रो मोबाइलबाट इन्टरनेट चलाउन पनि दिन सक्छौँ नि। जस्तो मैले मेरो मोबाइललाई हटस्पट बनाएर मैले त्यो मेरो मोबाइलमा चलिरहेको इन्टरनेट अरूलाई पनि ब्रोडकास्ट गर्न सक्छु नि। भनेपछि मेरो मोबाइलले एपीको काम पनि गर्यो, मेरै मोबाइलले एसएमको काम पनि गर्यो होइन। तर मेरो मोबाइलमा एन्टिना त भिजिबल छैन नि, वायरलेस एन्टिना हो। त्यही भएर कुनै डिभाइसमा यसरी वायरलेस एन्टिना भिजिबल हुन्छ भने कुनै केसमा वायरलेस एन्टिना भिजिबल नहुन पनि सक्छ। तर कम्पोनेन्टहरू के हुन्छ भने वायरलेसमा एउटा वायरलेस एन्टिना हुनु पर्यो, अर्को इन्टरनल इन्टरनेट पोर्ट। जस्तो यो पोर्टहरू एकदम डिस्टिङ्क्ट हुन्छ। स्विचको पोर्ट हो भने निलो राखेको, यसरी येलो राखेको हुन्छ भने इन्टरनेटको पोर्ट हो भने वानको पोर्ट भन्छौँ त्यसलाई हामी, त्यो चाहिँ अर्कै कलरको राखेको हुन्छ। र अर्को स्विच पोर्ट, यो चाहिँ स्विच पोर्ट भयो है। यो नर्मली हाम्रो वायरलेस राउटरमा हुने कम्पोनेन्ट। वायर्ड कनेक्सन गर्दाखेरि आइदर वायरलेस राउटर होस् अथवा वायर्ड राउटर होस्, के चाहियो, एउटा यो ल्यान कार्ड चाहियो, यसलाई चाहिँ हामी के भन्छौँ, निक कार्ड भन्छौँ, नेटवर्क इन्टरफेस कार्ड भन्छौँ। अर्को हामीलाई के चाहियो, केबल चाहियो होइन। अनि केबलको यो दुईवटा एन्डमा हामीले के गर्छौँ, यो RJ45 भन्छौँ, यो RJ45लाई राख्छौँ। यो चाहिँ
एउटा अगाडिको भ्यू भयो भने यो चाहिँ पछाडिको भ्यू यसरी हेर्दाखेरि यो क्लिप हुन्छ होइन RJ45 त सबैले देख्नु भएको होला अनि यो यसरी यो हाम्रो जुन 8वटा केबल हुन्छ यो 8वटा केबल चाहिँ यो येलो कलरको उ छ नि यसमा एट्याच भएको हुन्छ अनि यसले कम्युनिकेसन गर्न सजिलो हुन्छ भनेर यसरी उसले एट्याच गरेको हुन्छ एउटा डिभाइस यो नेटवर्क इन्टरफेस कार्ड वायर्ड कनेक्सन गर्दाखेरि हामीलाई चाहिने नेटवर्क इन्टरफेस कार्ड कनेक्ट अ डिभाइस टु द नेटवर्क यो कार्डलाई हामी नेटवर्क इन्टरफेस कार्ड भन्छौँ यसले चाहिँ के गर्छ भने जस्तो हाम्रो कम्प्युटरमा यसरी यो नेटवर्क इन्टरफेस कार्ड यसरी राखिरहेको हुन्छ डेस्कटप कम्प्युटरमा ल्यापटप कम्प्युटरमा अनि यसमा चाहिँ हामीले एउटा एन्ड केबल यहाँ जोड्छौँ अनि अर्को केबल यसरी यहाँ जोड्छौँ जसरी यहाँ यसरी जोडेको छ र यसरी अर्को एन्ड चाहिँ यहाँ जोडेको छ है अनि इथरनेट निक आर युज फर वायर कनेक्सन वेयरएज वायरलेस लोकल एरिया नेटवर्क निक आर युज फर वायरलेस भनेपछि यो यसमा चाहिँ वायरलेस ल्यान्ड कार्ड नहुन पनि सक्छ डेस्कटपमा भने ल्यापटपमा चाहिँ सबै ल्यापटपमा वायरलेस ल्यान्ड कार्ड पनि हुन्छ र वायर्ड ल्यान्ड कार्ड पनि हुन्छ एन्ड इन युजर डिभाइस मे इन्क्लुड वान अर बोथ टाइप अफ निक होइन कुनै एउटा कम्प्युटरमा वायरलेस ल्यान्ड कार्ड पनि हुनसक्छ वायर्ड ल्यान्ड कार्ड पनि हुनसक्छ अर्को भनेको यो सेट अफ डिभाइसेस हो यो सेट अफ डिभाइसेसहरू हामीलाई के कतिखेर काम लाग्छ भने नेटवर्कको केबल बनाउँदा जस्तो हामीले T568A T568B भनेर पढ्यौँ त्यो भने CAT6 केबललाई हामीले क्ल्याम्पिङ CAT6 केबल बनाउने मेकानिजम भन्यौँ त्यो भनेको यो केबलमा जुन हामीले RJ45 राखेका छौँ नि यो RJ45 युज गरेका छौँ यो RJ45 लाई यो केबलमा क्ल्याम्प गर्दाखेरि जुन डिभाइसेसहरू चाहिन्छ त्यो एउटा हामीलाई के चाहियो यो चाहियो मेन क्ल्याम्पर यसलाई हामी क्ल्याम्पर भन्छौँ क्ल्याम्परको यो इन्डमा हामीले यो RJ45 लाई राखेर अनि केबलहरू एट्याच गर्छन् यहाँ हामीले क्लिक गरी क्ल्याम्प गरिसकेपछि त्यो केबल RJ45 बाट निस्किन्न एउटा यो भयो क्ल्याम्पर भयो अनि यो भनेको केबल टेस्टर भनेको मैले बनाएको केबल ठिक छ कि छैन भनेर चेक गर्नु पर्यो भने हामीले यहाँ केबल टेस्टरमा राख्छौँ केबल टेस्टरको यो दुईटा एन्ड हुन्छ एउटा यो हुन्छ अर्को यो हुन्छ यो दुईटा छुट्याउन मिल्छ के यो केबल यो छुट्टै गर्न मिल्छ यसलाई छुट्याउन मिल्छ अनि भनेपछि सपोज तपाईको क्लासरुम 1 फ्लोरमा फर्स्ट फ्लोरमा छ अनि अर्को क्लासरुम सेकेन्ड फ्लोरमा छ अब फर्स्ट फ्लोरदेखि सेकेन्ड फ्लोरमा तपाईले नेटवर्किङ गर्नको लागि केबल बनाउनु भयो RJ45 राखेर त्यो बनाएको केबल ठिक छ कि छैन भनेर टेस्ट गर्नको लागि हामी यो केबल टेस्टर युज गर्छौँ भनेपछि केबलको एउटा एन्ड यो पार्टमा राख्यौँ हैन एउटा क्लासरुममा लगेर अनि अर्को पार्ट चाहिँ यो एन्डमा राख्यौँ अनि यदि केबल ठिक छ भनेपछि यो र यो एकैचोटि साइमल्टेनियस बत्ती बल्छ कि 1 को बत्ती बल्यो 2 को बत्ती बल्यो 3 को बत्ती बल्यो 4 को बत्ती बल्यो अनि यतातिरको साइडमा पनि 1 को बत्ती बल्यो यतातिरको साइडमा पनि 1 को बत्ती बल्यो भने अनि बल्ल हामीले के भन्नु पर्यो भने अनि यो 1 2 3 4 5 6 7 8 सम्म बल्यो भने अनि केबल ठिक छ कम्युनिकेसन हुन्छ भन्यो तर के भयो भने एउटा एन्डको यो एन्डको केबलको हामीले यसमा जोडेको छ अनि यो एन्ड चाहिँ हामीले यसमा जोडेको छ है यसमा चाहिँ 1 बल्यो तर यसमा 1 बलेन भने अब हामीले के बुझ्नु पर्यो भने त्यो केबल जोइन गरेको मिलेको छैन त्यसलाई फेरि हामीले मिलाउनको लागि काटेर मिलाउँछौँ यो चाहिँ फेरि ब्याट्री भयो यो ब्याट्रीबाट चल्ने भयो यो डिभाइसेसहरू चाहिँ हामी क्ल्याम्पिङको लागि युज गर्छौँ एकचोटि अब आजको लागि चाहिँ यति गरौँ